imagecover.com. कर्णाली प्रदेशको रूपमा नामकरण भएको प्रदेश नम्बर 6 मा सरकारले सांसदलाई काम दिन सकेको छैन भने मन्त्रीहरू पनि फुर्सदमै छन्। साउन 25 गतेदेखि अनिश्चितकालका लागि स्थगित भएको प्रदेश सभाको बैठक कहिले बस्ने हो टुङ्गो छैन। प्रदेश सरकारले यस वर्षलाई कानून निर्माणको वर्षको रूपमा घोषणा गरे पनि यति लामो समयसम्म ठप्प हुँदा त्यसले पूर्णता पाउनेमा शंका उत्पन्न भएको छ। अर्कोतिर कानूनको मस्यौदा दिनुपर्ने अधिकांश मन्त्रीमण्डलका सदस्यहरू पनि राजधानी बाहिर छन्। यता संसद सचिवालयले भने सरकारले दिने काम कुरेर बसिरहेको छ। स्थगन भएपछि चाहिँ हामी कहाँ अहिले विधेयकहरू पनि आएको छैन, दर्ता भएको छैन। अब सायद अब सरकार पक्षबाट पनि विधेयकको काम भइराखेको हुनाले अब आउँछ भन्ने हामीले आशा गरेका छौँ। अर्कोतिर संघीय सरकारले आवश्यक कानून निर्माण नगर्दा पनि प्रदेशमा कानून निर्माणको काम प्रभावित भइरहेको छ। दर्ता भएका विधेयक विषयगत समितिमा छलफलको क्रममा छन् भने कतिपय विधेयक दर्ता नै गरिएको छैन। महत्त्वपूर्ण कानून नबनिसकेको अवस्थामा सरकारले अनाहकमा प्रदेश सभा बैठकलाई अनिश्चित बनाएको प्रतिपक्षी सांसद दिनबन्धु श्रेष्ठको आरोप छ। सरकारले भोलिका दिनमा यो गर्छु ऊ गर्छु, कर्णाली प्रदेशलाई हामी एउटा समृद्धि र विकासमा अगाडि लैजान्छौँ भन्ने जुन किसिमको गाउँघरमा र यो यहीँ कर्णाली प्रदेशमा पनि एउटा औपचारिक कार्यक्रमहरूमा सरकार जसरी प्रस्तुत भएको छ र क्रियाकलाप र काममा त्यसरी प्रस्तुत भएको हामी प्रतिपक्षहरूले त्यो महसुस गरेका छैनौँ। तर सरकार पक्षको भने आफ्नै तर्क छ। सङ्घीय सरकारबाट बन्नुपर्ने कानुन निर्माण भएपछि जनचाहना अनुकूलको विधेयक ल्याउने सरकारको तयारी रहेको सामाजिक विकास मन्त्री दल रावत बताउनुहुन्छ। हाम्रा आदरणीय नेताहरू चाहिँ काठमाडौँमा बढिरहनुपर्ने अवस्था आयो, त्यसले पनि केही अवरोध पुर्यायो। त्यसपछि बिजनेसका कारणले पनि केही हो, केही संसदलाई नियमित रूपमा चाहिँ हामीले चलाउनु पर्ने बिजनेसहरू पनि अलिकति केही कमी भएको कारणले पनि भएको। अब बिजनेस पनि बढेको छ, समायोजनको एउटा प्रदेशसम्मको प्रक्रिया पनि टुङ्गिएको छ। अब मुख्यमन्त्री पनि आउँदै हुन्छ, छिटोभन्दा छिटो हामी चाहिँ संसदलाई नियमित गर्नेतर्फ हामी लाग्छौँ। यसका अतिरिक्त प्रदेशमा विकास निर्माणका काम पनि प्रगति खासै देखिँदैन, जसका कारण जनतामा निराशापन देखिन थालेको छ। सरकार कानुन बनाउन अलमल परेको हुँदा कर्णाली सरकारका अन्य कामको गति पनि मन्द देखिएका छन्। इमेज समाचारका लागि क्यामेरामा हेमन्त कणेलका साथ मानबहादुर ओली सुर्खेत। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।